नमस्कार आदरणीय दर्शकबिन म कानुन र न्याय सम्बन्धी निरन्तर तपाईँ हाम्रो व्यवहारिक विषयवस्तुहरूको बारेमा चर्चा गर्छु म अधिवक्ता रामप्रसाद गौतम आज अर्को एउटा नयाँ विषयवस्तुमा स्वागत गर्न चाहन्छु मैले भर्खरै हाम्रो देशमा स्थानीय निर्वाचन सम्पन्न भएको छ स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि त्यसमा विभिन्न व्यक्तिहरू मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष लगायत भएर चुनिएर आउनु भएको छ उहाँहरूले गर्ने विभिन्न कामहरूका विभिन्न प्राथमिकताहरू छन् ती प्राथमिकतामा पर्ने कामहरू गर्नका लागि विभिन्न कानुनहरू छ यो विषयको प्रसङ्गलाई उठाउँदै गर्दा अर्को एउटा नयाँ जानकारी यसैमा म के थापुँ भने स्थानीय तह तपाईँ हाम्रो पालिकाहरूले आफ्नो क्षेत्रमा गर्ने काम कारवाहीलाई निश्चित गर्नका लागि आफै कानुन पनि बनाउन सक्छन् यो चाहिँ नयाँ व्यवस्था हो अब केन्द्रीय संसदले मात्रै कानुन बनाउने होइन स्थानीय तहको तपाईँ हाम्रो त्यो स्थानीय सरकारले पनि कानुन बनाउन सक्छ संविधानले यो अधिकार दिएको छ प्रदेश संसद र सङ्घीय संसदले बनाएको कानूनहरूसँग नबाजिने गरी स्थानीय सरकारले स्थानीय संसदले भन्दा पनि हुन्छ हामी सभा भन्छौँ स्थानीय सभा त्यसले कानुन बनाउन पाउँछ यी कानुनहरू बनाएर आफ्नो क्षेत्रका प्राथमिकता क्रमअनुसारका काम कुराहरू कसरी व्यवस्थित सुनिश्चित गर्न सक्छ भन्ने विविध प्रकृतिका काम कारवाहीहरूमध्ये तपाईँ हाम्रो अहिले अत्यन्तै जल्लो बल्लो अवस्थामा रहेको शैक्षिक समस्या तपाईँ हाम्रा पालिकाभित्र रहेका शैक्षिक समस्याहरूको बारेमा कानुनमा के व्यवस्था छ पालिकाले कस्तो कानुन, का कानुन बनाउन सक्छ पालिकाले केसम्म गर्न सक्छ तपाईँ हाम्रो शैक्षिक गुणस्तर सुधारका लागि भन्ने विषयमा तपाईँ हामी छलफल गरौँ जस्तो लागेको छ त्यो प्रसङ्ग लिएर म आएको छु चर्चा गरौँ अहिलेको स्थानीय पालिकाले कानुन गर्न सक्छ अघि नै मैले भने त्यसै गरेर सरकारी विद्यालयहरूको नियन्त्रण नियमन निरीक्षण गर्ने अधिकार पनि स्थानीय निकायलाई छ शिक्षकहरूको तलब भत्ता पनि स्थानीय निकायबाट सम्बोधित हुने गरेको छ सरवा लगायतका कुराहरूको सम्बन्धमा पनि स्थानीय निकायको अनुमतिको आवश्यकता पर्छ यो हिसाबले हेर्दा त्यसै गरेर अहिले त के भइदियो भने प्रत्येक स्थानीय तहलाई आफ्नो स्थानीय तहको जानकारी दिने प्रकृतिको एउटा छुट्टै पाठ्यक्रम निर्माण गरेर एउटा विषय कमसे विद्यालयमा पठन पाठन गराउन पाउने अधिकार समेत छ त्यो अनुसारका अभ्यासहरू विभिन्न स्थानीय तहहरूले गरिसकेका छन् सोही सम्बन्धमा म जानकारी गराउँ मलाई जानकारी भए अनुसार सुदूर पूर्वको नगर नगरपालिकाले हाम्रो मेची नगर, नगर भन्ने पुस्तक प्रकाशन गरेर छापेर प्रत्येक निजी तथा सरकारी विद्यालयहरूमा अध्ययन अध्यापन गराइरहेको छ कक्षा आठसम्म यो पनि अधिकार छ स्थानीय तहलाई यो सन्दर्भलाई हेरिरहँदा तपाईँ हाम्रो विविध चौपट भएका विषयवस्तुहरूमध्ये एउटा चौपट भएको विषयवस्तु हो हाम्रो सरकारी विद्यालय सरकारी विद्यालयबाट प्राप्त शैक्षिक गुणस्तरता यो सम्पूर्ण विद्यालयहरूको शैक्षिक गुणस्तरता शैक्षिक स्तर खस्किएको जिरो चौपट भएको भन्न खोजेको होइन तर भन्दा पनि फरक पर्दैन अत्यन्तै नगण्य भन्दा नगण्य विद्यालयहरूले मात्रै आफ्नो शिर उच्च राख्न सकेका छन् ती सबै विद्यालयहरूलाई विद्यालयहरूलाई हामीले सलोट गर्नुपर्छ सलाम गर्नुपर्छ सहयोग गर्नुपर्छ त्यस बाहेकका तपाईँ हाम्रा वरिपरि रहेका विद्यालयहरूको हालत हामी हेरौँ त न ढाँटिकन भन्नुपर्दा कसैप्रति नपरोस् सरकारी विद्यालयका आदरणीय शिक्षक महोदयहरू पढाउनुहुन्न जो जो पढाउनुहुन्छ उहाँहरूका लागि सलाम छ तर उहाँहरू अत्यन्तै थोरै मात्रै हुनुहुन्छ नपढाउने शिक्षक साथीहरूलाई भनेको हुँदैन उहाँहरूलाई नियन्त्रण गर्ने कुनै संयन्त्र जस्तो अराजक अवस्थामा पुगेको छ त्यही व्यक्ति सरकारी स्कुलको टिचर नभएसम्म कतिपय निजी आवास विद्यालयहरूमा आठ घण्टा खटेर न्यूनतम वेतनमा काम गर्न तयार हुन्छ अत्यन्तै मेहनत गरेर आएर त्यही अध्यापन गराउँछ तर उसले सरकारी विद्यालयको शिक्षक हुने मौका पाउने बित्तिकै शिक्षकको न्यूनतम धर्मसमेत बिर्सन्छ र जागिर पकाउने क्रममा मात्रै अगाडि बढ्छ अधिकांश शिक्षकहरूको यो रवैया म भन्दैछु अधिकांशभित्र हन्ड्रेड पर्सेन्ट पर्दैन केही शिक्षकहरू अत्यन्तै राम्रा हुनुहुन्छ आदरणीय हुनुहुन्छ नमस्कार योग्य हुनुहुन्छ यहाँ यो उहाँहरूको लागि यो भनिरहेको छैन तर उहाँहरू अत्यन्तै न्यून हुनुहुन्छ त्यसैले गर्दा उहाँहरूले गर्न खोजेको उहाँहरूले एक्लैले गर्न चाहेको काम हुन सकिरहेको छैन यो अवस्थामा पालिकाले शैक्षिक सुधार गर्नको लागि के गर्न सक्छ भन्ने सम्बन्धमा अघि मैले भने शिक्षण सुधारका लागि पालिकालाई का कानुन अथवा अधिकार छ अहिले सबैभन्दा पहिलो नजर पालिकाको शैक्षिक सुधारका लागि जाओस् भन्ने यो भिडियो मार्फत अनुरोध पनि हो तपाईँ हामी सबैले बेहोरेको तपाईँ हाम्रो अगल बगल रहेका शैक्षिक स्तर अत्यन्तै खस्किएर बिजोक अवस्थामा पुगेका विद्यालयहरूको सुधारको पहिलो प्रायोरिटी बनाएर स्थानीय तहले अहिले जितेका प्रतिनिधिहरूले काम गर्नुपर्छ भोलिका भविष्य उत्पादन गर्ने त्यो कारखानाको हालत आज अत्यन्तै कमजोर बनिरहेको छ त्यही प्रसङ्गमा प्यारालल रूपमा चलेका कुनै भौतिक पूर्वाधार नभएका कुनै शैक्षिक गुणस्तर नभएका कुनै शैक्षिक तालिमहरू प्राप्त नगरेका अत्यन्तै तुलनात्मक रूपमा भन्ने हो भने सरकारी विद्यालयमा भन्दा अत्यन्तै कमजोर अवस्थामा रहेका शिक्षक शिक्षिकाहरूले अध्ययन गराइरहेका निजी विद्यालयहरूको शैक्षिक गुणस्तर तुलनात्मक रूपमा अत्यन्तै राम्रो छ तपाईँ हाम्रो शैक्षिक गुणस्तर मापन गर्ने आधार भनेको परीक्षा प्रणाली नै हो परीक्षा प्रणालीबाट तुलनात्मक रूपमा भौतिक पूर्वाधार सम्पन्न वेतन सम्पन्न तालिम सम्पन्न सरकारी विद्यालयका शिक्षक शिक्षिकाहरूले अध्यापन गराएका विद्यार्थीहरूको तुलनामा निजी विद्यालयकोबाट उत्पादित जनशक्तिहरू गुणस्तरीय देखिन्छन् परीक्षा परिणामका आधारमा त्यसैले गर्दा सबैभन्दा पहिले निजी शैक्षिक सुधारका लागि सरकारी विद्यालयहरूमा अत्यन्तै कडा तरिकाले पालिकाहरूले अगाडि बढ्नुपर्छ त्यसका लागि विद्यालय व्यवस्थापन समितिको परीक्षण विद्यालय व्यवस्थापन समितिको चयन लगायत शिक्षकहरूको रवैयालाई कानुन बमोजिम शैक्षिक विषयवस्तुभित्र ल्याउनै पर्छ अहिले शैक्षिक विषयवस्तुभित्र छैन जागिरै मानसिकताबाट ग्रस्त भएर शिक्षकहरू रहेका छन् निजी विद्यालयहरूको रवैया तपाईँ हामी कतिसम्म ढाड सिकिएका छौँ अभिभावकहरूको सन्दर्भ भने कतिपय निजी विद्यालयहरू अहिले एउटा फेसनको रूपमा अगाडि बढेको छ अभिभावकहरूले पनि निजी विद्यालयमै पढाउन चाहनुहुन्छ त्यो निजी विद्यालयहरूको भौतिक पूर्वाधार हेर्नुहोस् कहीँ बाँसका टाटीले बनाइएका छन् कहीँ वरिपरि तिनतिर चद्राको टिनाको बेरा छानु पनि टिनाको आठ दस फुट अर्को छानु चारतिरबाट विद्यार्थीहरू गरिनमा पाक्ने जाडामा चिसोले सिसो हुने अवस्थामा बढेर बसेर पढिरहेका छन् कसैले हेरिरहेको हुँदैन कुनै न्यूनतम पूर्वाधारको एउटा मापदण्ड कहीँ पनि मापदण्ड त छ तर लागू भएको छैन हामी त्यही विद्यालयमा विद्यार्थीहरू पठाइरहेका छौँ गाडीहरूको हालत हेर्नुपर्छ कोचेर कोचेर विद्यालयमा आउने गाडीहरूले विद्यार्थीहरू ल्याइरहेका छन् दुर्घटना भएका घटनाहरू पनि हामीले सुनेका छौँ कति दुःखदायी घटनाहरू भएका छन् यो अवस्थामा सबैभन्दा पहिल्यै पालिकाले नजर पुर्याउनु पर्ने भयो अर्को महत्वपूर्ण कुरा भन्नलाई त सरकारले बढाइदिई मात्रै बढाउन अनुमति दिएपछि मात्रै शैक्षिक शुल्क शिक्षण शुल्क बढाउनु पाउँछ भन्ने छ तर प्रत्येक वर्ष शिक्षण शुल्क बढाइरहेका हुन्छ कसैलाई सोधिएको हुँदैन कसैको नियमन नियन्त्रण त्यहाँनिर छैन विद्यालयको स्तर के छ भन्ने कुराको कुनै मतलब छैन शिक्षण शुल्क चाहिँ हेर्नुपर्छ धान्नै नसक्ने थाम्नै नसक्ने प्रकृतिको छ हामी आदरणीय हामी अभिभावकहरू बाध्य छौँ अलिकति गुणस्तरीय शिक्षा आर्जन गर्नका गा लागि विद्यार्थीलाई तिनै विद्यालयहरूमा पठाउन किनभने सरकारी विद्यालयहरूको हालत अघि नै वर्णन गरिसक्यो त्यसै गरेर निजी विद्याहरूले विद्यालयहरूको अर्को ब्रह्मलुटको प्रहारमा तपाईँ हामी अभिभावक परेका छौँ त्यो पाठ्य पुस्तकको चयन एउटा त सरकारको रवैया नै अत्यन्त अचम्म छ सरकारी विद्यालयमा चलाइएका पाठ्य पुस्तकहरूको चयन गर्ने क्रममा विषयवस्तु चयनमा त्यहाँ एउटा विषय विज्ञहरूको टोलीले कुन कुन विषय कुन कुन पाठ कसरी कसरी कुन कुन विद्यालय कुन कुन श्रेणीका विद्यार्थीहरूलाई पढाउने भनेर एउटा अनुसन्धान गरेर पाठ्यक्रम निर्धारण हुन्छ त्यो अनुसारका पाठ्य सामग्रीहरू निर्माण भएर बिक्री हुन्छन् दिग्गजहरूको समूहले बनाएको हो त्यो भनेर मान्न सकिन्छ अब निजी विद्यालयहरूले अङ्ग्रेजी मोहनै हो भने पनि तिनै विषयवस्तुहरूको अङ्ग्रेजीकरण गरेर पढायो भने नि तर त्यो गराउनका लागि हाम्रो सरकार तयार छैन गराइँदैन उनीहरूले अत्यन्तै उत्पट्याङ प्रकृतिका नयाँ नयाँ पाठ्यक्रमहरू लगाएर एउटा कक्षामा चार पाँच छदेखि मासतिरका विद्यार्थीहरूले हेर्नुहोला बाह्रवटासम्म विषयवस्तुहरू पढाइरहेका हुन्छन् एक त त्यो पाठ्यभारै मिल्दैन पढाउनै सक्दैनन् तर पढाउने नाममा बाह्रवटासम्म किताबहरू आएको देखियो ती किताबहरू पनि के गर्छन् भने प्रत्येक वर्ष परिवर्तन गरिदिन्छन् एउटा दुइटा बाँकी राखेर अरू सबै विषयवस्तु परिवर्तन हुन्छन् ताकि विद्यार्थीले पुरानो किताबबाट पुरानो पुस्तकहरूबाट काम नचलाओस् नयाँ पुस्तक नै किनोस् त्यो नयाँ पुस्तकको किनाइ खरिदबाट प्रत्येक विद्यालयका संस्थापकहरूले धनीहरूले भनौँ बोर्डिङका धनीहरूले प्रकाशकहरूबाट ठुलो रूपमा कमिसन प्राप्त गर्छन् शैक्षिक सत्रको अन्त्य तथा नयाँ शैक्षिक सत्रको सुरुवात हुनुभन्दा अगाडि तारे होटलहरूमा पार्टी हुन्छ हाम्रो विद्यालय हाम्रो प्रकाशनको पुस्तक चलाइदिनुहोस् तपाईँलाई हामी यति पर्सेन्ट रकम दिन्छौँ विद्यार्थी सङ्ख्याका आधारमा प्रकाशनहरूले पैसा दिन्छन् र त्यो अनुसार पाठ्यक्रम निर्धारण हुन्छ पाठ्य निर्धारण हुन्छ प्रत्येक वर्ष फेरिन्छ पुराना पुस्तक पढेर विद्यालयले विद्यार्थीले क्लास अप गर्न पाउँदैन यो विषयका लागि स्थानीय तहलाई अधिकार छ कम कम एउटा पाठ्य पुस्तक पाँच वर्ष चलाउनु पर्छ पाठ्य पुस्तक परीक्षण पाठ्य पुस्तक चयन गर्नुभन्दा अगाडि स्थानीय तहले त्यसमा नियन्त्रण निरीक्षण गर्न पाउनुपर्छ त्यो पाठ्य पुस्तक सरकारी विद्यालयमा सञ्चालित पाठ्य पुस्तकको तुलनामा कुन प्रकृतिको छ त्यो कुराहरू स्थानीय समितिहरूले स्थानीय पालिकाहरूले हेर्नुपर्छ एरू आवश्यकताभन्दा बढी पाठ्य पुस्तकहरू लादिएको अवस्था रहेछ भने त्यसमा नियन्त्रण गर्नुपर्छ अभिभावकहरू मर्णासन्न अवस्थामा पुगेको यो विषयवस्तुहरूलाई शैक्षिक क्षेत्रतर्फको यो विकृतिलाई रोक्नका लागि पालिकाहरूले प्रथमत यसै शैक्षिक ये सत्रदेखि कतिसम्म सम्भव हुन्छ गरोस् भन्ने चाहनाका लागि मैले यो भिडियो सामग्री निर्माण गरेको तपाईँ हाम्रो नितान्त सरोकारको विषयवस्तु हो त्यसैले धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुगोस् ती सम्बन्धित निकायहरू समक्ष पनि पुगोस् भन्ने अभिप्रायले सेयर होला त्योसँग सम्बन्धित अहिले मैले भनेका कामहरू गर्नका लागि आवश्यक कानुन निर्माण गर्न पनि स्थानीय तह सक्षम छ संविधानले अधिकार दिएको छ कानुनले अधिकार दिएको छ र नियन्त्रण निर्देशन गर्ने मूल्याङ्कन गर्ने अधिकार पनि पालिकाको नै हो अहिलेको कानुनको व्यवस्था यस्तो छ त्यसले गर्दा पालिकाले यो गरोस् यो गर्नुपर्छ आधाको विषयवस्तुबाट बिदा लिन्छु नमस्कार